सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीहरू परमेश्वरको उपस्थितिमा जानलाई हामी आफैलाई तयार गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको उपस्थितिमा आउनलाई हामी तयार भएका छौँ। प्रभु तपाईँको उपस्थिति हामीहरूलाई थाहा गराउनुहोस्। जसै हामी आजको आराधना सेवा सुरु गर्न लागेका छौँ, हाम्रो बिचमा तपाईँको महान शक्ति प्रकट गर्नुहोस्। तपाईँको आनन्दले हाम्रो हृदयलाई भर्नुहोस्। प्रभु हामी प्रत्येकलाई स्वतन्त्र भएर तपाईँको उपस्थितिमा आनन्दको समय बिताउनको लागि तपाईँ प्रभुले हामीहरू प्रत्येकलाई अनुग्रह दिनुहोस्। हामी तपाईँको नजिकमा आएर तपाईँ परमेश्वरसँग सङ्गति गर्न चाहन्छौँ। तपाईँको शक्ति र महिमा हाम्रो बिचमा तपाईँले प्रकट गर्नुहोस्। हाम्रो सबै बिन्ती प्रार्थना माग्दछौँ प्रभु येशु ख्रीष्टको नाउँमा, आमेन। हामी बाइबल खोल्नेछौँ अनि भजन सङ्ग्रह 62:5-8 म पढ्न गइराखेको छु। भजन सङ्ग्रह 62:5-8 तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि मसँगै पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 62:5-8 हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर। मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ। म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, आमेन। हाम्रो विश्राम अरू कुनै थोकबाट होइन, अरू कुनै ठाउँबाट होइन, हाम्रो विश्राम केवल परमेश्वरबाट आउँछ। हामीले सामना गरिराखेका परिस्थितिहरूले हामी थाकेका छौँ होला, हाम्रो प्राण गलेको छ होला, हाम्रो आशा विलीन हुन लागेको जस्तै भइराखेको छ होला, तर हामी उनै विश्राम दिनुहुने परमेश्वरको नजिकमा हामीहरू जाउँ। हाम्रो आशा उहाँबाटै आउँछ। हाम्रो उद्धारको शक्तिशाली चट्टान, हाम्रो उद्धारक उहाँ नै हुनुहुन्छ। हामीलाई आफ्नो पखेटा मुनि उहाँले हामीहरूलाई शरण दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ, आमेन। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अन्धकारमय परिस्थितिहरूमा हाम्रो परमेश्वर महान हुनुहुन्छ। उज्यालो दिनहरूमा हाम्रो परमेश्वर महान हुनुहुन्छ। सबै परिस्थितिहरूमा हाम्रो परमेश्वरको महानता सधैँ उच्च हुन्छ। उहाँको महानतालाई कुनै पनि कुराहरूले कम गर्न सक्दैन। आउनुहोस् हामी ताली बजाउँदै हाम्रो परमेश्वर महान हुनुहुन्छ भनेर हामी घोषणा गरौँ। तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ महान हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। उनै महान परमेश्वरलाई हामीहरू स्वतन्त्र भएर हामी उहाँलाई स्तुति, प्रशंसा, आराधना हामीहरू चढाउनेछौँ। उनी महिमाले पूर्ण परमेश्वरलाई हामी आराधना वैभव राजाको महिमाले पूर्ण सारा पृथ्वीरमा ज्योतिले घेर अन्धकार भाग्दछ उनको स्वर सुन्दा सबै काँप्दछन्। हाम्रो हातहरू उचालेर भनौँ, कति महान छन् सबैले देख्छन्, कति सबै भन्दा उच्च नाम,
सबै स्तुतिको योग्य मेरो हृदयले गाउँछ महान प्रभु सबैभन्दा उच्च नाउँ सबैभन्दा उच्च सबै स्तुतिको योग्य मेरो हृदयले गाउँछ महान प्रभु वैभव राजाको वैभव राजाको महिमाले सारा पृथ्वीरमा ज्योतिले घेर्दछन् ज्योतिले घेर्दछन् अन्धकार पार्दछ उनको स्वर सुन्दा सबै काँप्दछन् कति सँगै गाउ कति महान छन् सबैले देख्छन् कति महान हाम्रो प्रभु सबैभन्दा उच्च सबै स्तुतिको योग्य मेरो हृदयले गाउँछ महान प्रभु सबैभन्दा उच्च नाउँ सबैभन्दा उच्च नाउँ सबै स्तुतिको योग्य मेरो हृदयले गाउँछ महान प्रभु आउनुहोस् हामी सबैजना मुख खोलेर उहाँको महानताको घोषणाहरू गरौँ उनै परमेश्वर जो महान हुनुहुन्छ उहाँलाई चर्को स्वरले हाम्रो आवाजहरू निकालेर उनै महान परमेश्वरलाई हामी उच्च गरौँ हाम्रो परमेश्वर महिमाले पूर्ण हुनुहुन्छ उहाँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ प्रभु तपाईँ बतासको पखेटामाथि सवार हुनुहुने परमेश्वर हुनुहुन्छ उर्लदो समुद्रमाथि तपाईँले राज्य गर्नुहुन्छ तपाईँले चारलाई शान्त गराउनुहुन्छ प्रभु परम प्रभु तपाईँको जस्तो शक्तिशाली कोही छैन तपाईँको बहु शक्तिशाली छ हामी तपाईँमा भरोसा गर्छौँ हाम्रो परमेश्वर जो हाम्रो विश्राम तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो शान्ति हुनुहुन्छ तपाईँ हाम्रो आनन्द हुनुहुन्छ तपाईँ हाम्रो जय हुनुहुन्छ प्रभु हामी तपाईँतिर उठाउँदछौँ किनकि तपाईँ जस्तो महान परमेश्वर अरू कोही पनि छैन तपाईँ जस्तो शक्तिशाली परमेश्वर अरू कोही छैन हामी तपाईँको नाउँलाई उच्च पार्दछौँ हाम्रो हृदयले हाम्रो मुखले यो कुरा स्वीकार गर्छौँ तपाईँ जस्तो महान परमेश्वर अरू कोही छैन शान्तिदाता तपाईँ नै हुनुहुन्छ प्रभु सारा समस्त प्रभु तपाईँ परमेश्वरले हामीहरूलाई सबै कुराहरूमा रक्षा गर्नुहुने तपाईँ नै हुनुहुन्छ तपाईँ हाम्रो शक्ति हुनुहुन्छ तपाईँको दाहिने बाहुले उच्च पारिएको छ तपाईँको बढाई गर्दछौँ
करुणा कृपा तपाईको अनुग्रहको लागि हामी तपाईलाई धन्यवाद चढाउँछौं स्तुति तपाईको महिमाको कारण रमाउँदा स्तुति तपाईलाई ओ हालेलुया हालेलुया ओ प्रभु परम प्रभु भलो हुनुहुन्छ संकष्टको दिनमा बलियो किल्ला उहाँ नै हुनुहुन्छ उहाँमाथि भरोसा राख्नेहरूलाई उहाँले चिन्नुहुन्छ परम प्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र सुक्खा ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हड्डीहरूलाई बलियो पार्नुहुनेछ घोर अन्धकारमा म हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लट्ठी र तपाईँको लहुरो तिनीहरूले मलाई सान्त्वना दिन्छन् दुःखको बिचमा हिँडे तापनि तपाईँले मलाई पुनर्जीवन दिनुहुन्छ तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो हाम्रो परमेश्वर जो महान हुनुहुन्छ आदि र अन्त्य उहाँ हुनुहुन्छ सबै समय उहाँको हातमा छ उनै प्रभुलाई हाम्रो हृदयको अन्तस्करणबाट उहाँलाई हामी आराधना गरौँ जस्तो दिन छ त्यस्तै बल दिनुहुने उनै परमेश्वरलाई हाम्रो बिचमा हामी आराधना हामीहरू गरौँ उनै परमेश्वरको नजिक हामीहरू जाउँ उहाँको नजिक हामी जाउँ महान् छन् म
मसँगै गाऊ कति महान छन् सबैले देख्छन् कति महान हाम्रो प्रभु राज्य बनाउने उहाँ नै हुनुहुन्छ घोषणा गर्छ तपाईँ हाम्रो महान प्रभु हुनुहुन्छ तपाईँबाट मात्र हाम्रो लागि विश्राम आउँदछ हाम्रो आशा तपाईँ मात्रै हुनुहुन्छ तपाईँको नाउँ एउटा बलियो धरहरा जस्तै हो जहाँ धर्मीहरू शरणको लागि कुदेर तपाईँ कहाँ आउँछन् अनि तपाईँ कहाँ तिनीहरूले शरण पाउँछन् कुनै पनि परिस्थितिले तपाईँको महानतालाई कम गर्न सक्दैन प्रभु संसार बितेर जान्छ संसारका सबै थोक टलेर जान्छ तर तपाईँ सदाकाल महान हुनुहुन्छ तपाईँ सदाकाल महान हुनुहुन्छ तपाईँ बाहेक हाम्रो आशा गर्ने ठाउँ अडेसा लाग्ने ठाउँ तपाईँ बाहेकहरू कहीँ छैन प्रभु हामी तपाईँको नजिक आउँछौँ तपाईँको नजिक आउँछौँ हामी तपाईँको आराधना गर्छौँ तपाईँको आराधना प्रशंसा तपाईँ यीशुको नाउँलाई हामीले चढाउँछौँ हाम्रो आराधना भक्तिमा विराजमान हुनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना चढाउँछौँ जीवित प्रभु येशु ख्रीष्टको नाउँमा आमेन।